नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नानगढ मोगलिन सडक अन्तर्गत तुइन खोला नजिक बिहिबारदेखि खसेको पहिरो हटाइयो, ढुङ्गा खस्न भने अझै रोकिएन। 20औं राष्ट्रिय धान दिवसको अवसरमा तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्ली सहित जनप्रतिनिधिहरू भानु बराहमा भएको धान रोपाई कार्यक्रममा सहभागी। पर्यटन, कृषि र पूर्वाधार समृद्ध शुक्ला गण्डकीको आधार भन्ने मूल नारालाई सार्थक पार्न शुक्ला गण्डकी नगरपालिकाले गत वर्ष नतिजाको हिसाबले पूर्वाधार विकासलाई जोड। र 92 गजौडे स्थित सुनौलो नयाँ गोरेटो कृषि सहकारी संस्थाको 13औं वार्षिक उत्सव एवं राष्ट्रिय धान दिवसको अवसरमा धान रोपाई सम्पन्न। अब खबर विस्तारमा। नारायणगढ मुगलिन सडक अन्तर्गत तुइन खोला नजिक बिहिबारदेखि खसेको पहिरो हटाइएको छ। पहिरो सफा गरेर शुक्रबार साँझ 5 बजेदेखि गाडी सञ्चालनमा आएका हुन्। तर माथिबाट ढुङ्गा झर्न नरोकिएको कारण होसियारीका साथ गाडी चलाउनु भरतपुरको डिभिजन सडक कार्यालयको अनुरोध रहेको छ। सो सडक बिहिबार दिउँसो 1 बजेदेखि अवरुद्ध रहेको थियो। पहिरो सफा हुनासाथ गाडी सञ्चालनमा आएको तथा माथिबाट खसेको ढुङ्गाले 2वटा मोटरसाइकललाई लगेको थियो। पहिरो सफा हुनासाथ गाडी चल्दा माथिबाट खसेको ढुङ्गाले 2वटा मोटरसाइकललाई लगेको थियो। मोटरसाइकल चालकहरूले भागेर ज्यान जोगाएको डिभिजन कार्यालयका प्रमुख रमेश प्रसाद पौडेलले बताए। हिजोदेखि नै सडकमा थुप्रै गाडी रोकिएका कारण पहिरो सफा भए पनि राम्रोसँग गाडी चल्न समस्या रहेको छ। झन् ढुङ्गा झर्न नरोकिएको हुँदा अर्को जोखिम पनि कायम रहेको प्रहरीले बताएको छ। 20औं राष्ट्रिय धान दिवसको अवसरमा तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्ली 15 असारको अवसरमा रोपाई कार्यक्रममा सहभागी बनेका छन्। जलवायु अनुकूलन, कृषक मैत्री प्रविधि, धान उत्पादनमा वृद्धि नामक नाराका साथ 20औं राष्ट्रिय धान दिवस तथा रोपाई कार्यक्रम भानु 4 बराहामा भएको कार्यक्रममा उनी धान रोपाईमा सहभागी बनेका हुन्। उनीसँगै जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिमण वाग्ली, भानु नगरपालिकाका मेयर आनन्दराज त्रिपाठी, कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारी लगायतकाको सहभागितामा धान रोपाई सम्पन्न गरिएको हो। धान रोपाईमा सहभागी हुनु पूर्व प्रतिनिधि सभा सांसद वाग्लेले नेपालको विकासको लागि आधुनिकीकरण आवश्यक रहेको बताएका थिए। कृषिमा आधुनिक प्रविधिको प्रयोग गरेर व्यावसायिक कृषिमा जोड दिनका विकल्प नभएको समेत उनले बताए। भानु बरामा भएको कार्यक्रममा उल्लेख्य सङ्ख्यामा स्थानीयको समेत सहभागिता रहेको थियो। कार्यक्रममा हिले दौड, डोरी तान्ने खेल र माछा समाउने खेल र रोपाई नाच सञ्चालन गरिएको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। तनहुँका व्यावसायिक पशुपालक कृषकले प्रदेश उत्कृष्ट कृषि पुरस्कार प्राप्त गरेका छन्। भानु नगरपालिका 12 स्थित मेलुङ बहुद्देश्य कृषि फर्म प्रालिका सञ्चालक कुशल चन्द्र अधिकारीले गण्डकी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालय मार्फत उत्कृष्ट कृषि पुरस्कार प्राप्त गरेका हुन्। सो पुरस्कार राशि 20,000 रहेको छ। धान दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री महेन्द्र ध्वज ऋषिले उक्त पुरस्कार प्रदान गरेको बताइएको छ। कृषि तथा पशुपालनको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उक्त पुरस्कार प्रदान गरिएको हो। स्नातकोत्तर अध्ययन गरेका अधिकारीले घरे छापमा बाख्रा पालन गर्दै आएका छन्। कृषिबाट मनगी आम्दानी गर्न सकिन्छ भन्ने सोचसहित बाँझो जग्गाको प्रयोग गरी उनले बाख्रा पालन गरेका हुन्। 92 गजौडे स्थित सुनौलो नयाँ गोरेटो कृषि सहकारी संस्थाले 13औं वार्षिक उत्सव एवं राष्ट्रिय धान दिवसको अवसरमा धान रोपाई आयोजना सम्पन्न गरेको छ। सहकारीका स्थिर सदस्यहरूको सहभागितामा 10 रोपनी खेतमा धान रोपाई गरिएको हो। सहकारीका अध्यक्ष विष्णु अधिकारीको नेतृत्वमा करिब 200 जनाको सहभागितामा रोपाई सम्पन्न गरिएको हो। रोपाई कार्यक्रममा विभिन्न प्रतियोगिताको आयोजना गरिएको बताइएको छ। डोरी तान्ने प्रतियोगितामा विष्णु अधिकारीको टोलीले जित हासिल गर्यो भने महिला डोरी तनाईमा पार्वती आचार्यको टोलीले जित हात पारेको थियो। त्यसैगरी ट्र्याक्टर प्रतियोगितामा टिकबहादुर थापा विजयी बने। त्यस्तै हिले दौडमा महिलातर्फ
दुर्गा आचार्य र पुरुषतर्फ क्षितिज थापा विजयी बने। वडा अध्यक्ष सुरेश थापाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा अन्य अतिथि सहभागीमा महिला सदस्य उमा आचार्य, वडा सदस्य सन्तोष जीसी रहेको कृषि सहकारीका संस्थापक अध्यक्ष बाबुराम खनालले जानकारी दिए। व्यास नगरपालिकामा तुलनात्मक रूपमा धेरै धान उत्पादन हुने कलेसी फाँट रहेको कारण सहकारीले धानको बिउ उत्पादनको लागि विशेष ध्यान दिएको बताइएको छ। सहकारीमा आबद्ध स्थानीयहरूले निःशुल्क रूपमा रोपाइँमा सहभागी बनेका थिए। व्यासनगर स्थित महेन्द्र माध्यमिक विद्यालयले धान दिवसको अवसरमा रोपाइँको आयोजना गरेको छ। विद्यालयको आफ्नै स्वामित्वमा खवादी दोभान रहेको 13 रोपनी खेतमा रोपाइँ गरिएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नारायणदत्त पौडेलको नेतृत्वमा प्रधान अध्यापक शिवचन्द्र आचार्य, व्यवस्थापन समितिका सदस्यहरू, अभिभावक, विद्यार्थी, शिक्षक सबै भएर निःशुल्क रूपमा श्रम गरेका हुन्। विद्यार्थीको श्रम र सिपको लागि रोपाइँको आयोजना गरिएको बताइएको छ। वडा अध्यक्ष सुरेश थापाले प्रमुख अतिथिको रूपमा उक्त कार्यक्रममा सहभागिता जनाएका हुन्। विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष रूपबहादुर अधिकारीले अहिलेसम्म उपयोगमा नआएको जग्गालाई उपयोगमा ल्याउन र विद्यालयले संस्थागत रूपमा रोपाइँ आयोजना गर्ने कार्य सराहनीय भएको बताएका थिए। विद्यालयमा धान गुड्ने, काट्ने, थन्काउने काम विद्यार्थीहरूले गर्ने बताइएको छ। विद्यार्थीको कृषि कर्म सिकाइ अन्तर्गत विद्यार्थीहरूले सो कार्यक्रम गरिएको व्यवस्थापन समितिका सदस्य बाबुराम खनालले जानकारी दिए। सो धान पराल बिक्रीबाट प्राप्त रकम विद्यालयको खातामा समावेश गरिने समेत बताइएको छ। पर्यटन, कृषि र पूर्वाधार समृद्ध शुक्लगण्डकी आधार भन्ने मूल नारालाई सार्थक पार्न शुक्लगण्डकी नगरपालिकाले गत वर्ष नतिजाको हिसाबले पूर्वाधार विकासलाई जोड दिएको पाइएको छ। यसका अतिरिक्त सामाजिक र आर्थिक विकासलाई पनि सँगै लगिएको पाइएको छ। पुँजीगत खर्चको हिसाबले यस नगरपालिका माथिल्लो बिन्दुमा पुगेको, जसमा 80 देखि 86% प्रगति हासिल भएको शुक्लगण्डकी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलावल्लभ नेउपानेले बताए। विशेष गरी पूर्वाधारको वर्ष बनाउने हिसाबले हामी चाहिँ पूर्वाधारमा फोकस भएर गएका छौँ। यद्यपि पूर्वाधार विकासलाई फोकस गरे पनि फेरि सामाजिक विकास र आर्थिक विकासको विषयलाई तीव्रता दिने विषयमा कम्प्रोमाइज गरिएको भने थिएन। काम कारबाही र अरू फोकसका हिसाबले पूर्वाधार विकासलाई फोकस गरियो। यसरी नतिजाको हिसाबले पनि अहिले हामीले सायद शुक्लगण्डकी नगरपालिका स्थापना भएदेखिको अहिलेको चाहिँ नतिजा चाहिँ पुँजीगत खर्चको हिसाबले चाहिँ हामी अलि माथिल्लो बिन्दुमा चाहिँ प्रवेश गरेको अनुभूति भएको छ। अहिले हामीलाई चाहिँ सुनिश्चित भएका शीर्षकहरूमा कम्तीमा 80 देखि 86% प्रगति हासिल भइसकेको छ। हामी यो प्रगति 90 सम्म पुग्छ भन्ने चाहिँ अपेक्षामा छौँ। अब यो खाता बन्द हुने बेलासम्म भुक्तानीका विषयहरू जारी छन्। अब यति बेला शीत भण्डार केन्द्र सञ्चालन गर्ने विषयमा हामी लाग्नु परेको छ भने कृषि उपज सङ्कलन केन्द्र पनि प्रदेशको कार्यक्रमहरू अन्तर्गत हामीले सहलगानीमा गरेको विषय हो। यो पनि समूह मार्फत सञ्चालन गर्ने भन्ने नीति लिएका छौँ। गुबे खोलामा चाहिँ तपाईँको मोडरेबल पुल पनि नगरपालिकाले आफ्नै पहलमा निर्माण गरेको छ भने 12 देखि 15 किलोमिटर जति बाटो पिच भएको छ। त्यस्तै चाहिँ 14-16 किलोमिटर जति ग्राभलहरू भएको छ। यस्तै नालाहरू बनेका छन्। पूर्वाधारतर्फ सामाजिक विकासमा धेरै प्रकारका तालिमहरू सञ्चालन भएका छन्। महिला सशक्तिकरणका विषयहरू, सिपमूलक कार्यक्रमहरू सञ्चालन भयो भने आर्थिक विकासतर्फ विशेष गरी कृषि र पशु विकासमा हामीले अलि बढी फोकस भएर काम गरेका छौँ भने स्वास्थ्यतर्फको चाहिँ कार्यक्रम अत्यन्त उत्कृष्ट भएको चाहिँ हामीलाई महसुस भएको छ। वास्तवमा दिगो विकास हासिल गर्ने दिशामा पनि आवश्यक हुने जुन इन्डिकेटर हुन् त्यो सामाजिक विकासतर्फका इन्डिकेटर चाहिँ फुलफिल गर्दै गएको भन्ने विषय हामीलाई चाहिँ अहिले प्रतिवेदनबाट प्राप्त भएको। शुक्लगण्डकी नगरपालिकाले श्रम बजारमा आएका युवाहरू देशमा आकर्षक रोजगारीको अवसर नभएका कारण विदेशिनु परेको वर्तमान परिप्रेक्ष्यमा सङ्घ प्रदेश र स्थानीय तह त्यसमा पनि शुक्लगण्डकी नगरपालिका प्रतिबद्ध रहेको पनि प्रमुख प्रशासकीय अधिकृत नेउपानेले बताए। नगरपालिकाले अब एउटा अन्तिममा प्रश्न, बेरोजगारको स्थिति जिउका त्यौँ छ। अहिले पनि तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्ने हो भने विदेशिनीको सङ्ख्या अत्यन्तै दर्दनाक छ। शुक्लगण्डकी नगरपालिकाले चाहिँ रोजगारको र यही नगरपालिकामा केही गरौँ भन्ने र केही रोजगारीका अवसरहरू सृजनाको लागि के कस्ता नीति तथा कार्यक्रमहरू लिएर आएको छ? के सधैँ विदेशी नै पर्ने बाध्यता, गाउँमा बुढाबुढी मात्रै रहने स्थिति, यसको अन्त्य कसरी गर्ने योजना हुनुहुन्छ? असाध्यै मार्मिक विषय कोट्याउनु भयो। वास्तवमा यति बेला चाहिँ श्रम बजारमा आउनुभएका चाहिँ नागरिकहरू, युवाहरूलाई चाहिँ
देशभित्र रोजगारीको चाहिँ अवसर कम भएका कारणले अथवा आकर्षक रोजगारीको अवसर चाहिँ उपलब्ध नभएका कारणले विदेशी नै चाहिँ एउटा प्रवृत्ति बढेको छ। यो वैकल्पिक र क्षणिक यो अल्पकालीन विषयको समस्याको समाधान मात्रै हो। वास्तवमा यसलाई तिनै तहको सरकारले समन्वयात्मक ढङ्गबाट सोचेर अगाडि जानुपर्ने स्थिति नै छ र यो विषयमा वास्तवमा सङ्घ सरकार, प्रदेश र स्थानीय तह अथवा शुक्ला गण्डकी नगरपालिका यो विषयको निराकरण गर्नको लागि चाहिँ हामी प्रतिबद्ध रहेको बेहोरा जानकारी नै छ। अब हामीले चाहिँ खास रोजगार सेवा केन्द्र मार्फत पनि धेरै कार्यक्रमहरू सञ्चालन गरेका छौँ र भने अरू चाहिँ आर्थिक विकासका कार्यक्रम, तालिम, सामाजिक विकासका कार्यक्रममा रोजगारमूलक भन्दा पहिला सिपमूलक तालिमहरू सञ्चालन गर्ने र त्यो सिपलाई चाहिँ श्रमलाई रोजगारीसँग र त्यसलाई चाहिँ आय आर्जनसँग जोडेर गरिबी निवारणमा चाहिँ जोडिने हाम्रो चाहिँ महाअभियान छ। यसमा पनि अहिले हामीले यति बेला रैथाने संस्कृति प्रविधिको चाहिँ अध्ययन गरेका छौँ र त्यसको चाहिँ हामीलाई धेरै रिपोर्टहरू प्राप्त भएको रिपोर्ट अनुसार चाहिँ हामीले यहाँ रैथाने संस्कृति प्रविधिलाई पनि व्यवस्थापन गर्न सक्दा केही रोजगारीको चाहिँ अवसरहरू, स्वरोजगारका अवसरहरू चाहिँ सिर्जना हुन सक्ने देखिएको छ भने अब हामी यसमा चाहिँ स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने विषयमा पहिला चाहिँ पूर्वाधार निर्माण मार्फत हामी चाहिँ दिगो शुक्ला गण्डकी विकास कार्यक्रम मार्फत चाहिँ क्षेत्रगत हिसाबले पूर्वाधार तर्फको दिगो विकास परियोजना, आर्थिक विकास तर्फको दिगो विकास परियोजना, त्यस्तै सामाजिक विकास तर्फको दिगो विकास परियोजना र संस्थागत विकास तर्फको दिगो विकास परियोजना चाहिँ हामीले तर्जुमा गरेर कार्यान्वयन गर्ने दिशामा छौँ। शुक्ला गण्डकी नगरपालिकाले आगामी चाहिँ वर्ष यो नगरपालिकाभित्र भएका चाहिँ 300 किलोमिटर चाहिँ मुख्य सडकहरू पहिचान भएको छ र त्यसको 150 किलोमिटरसम्म चाहिँ हामीले ढलान गर्ने एउटा ग्रिन रोड चाहिँ निर्माण गर्ने भन्ने अभियानमा त्यसमा पनि हामी नागरिकहरूसँग सँगसँगै जान्छौँ। त्यस्तै आर्थिक विकास र सामाजिक विकासतर्फ चाहिँ सशक्तिकरणको साथसाथमा सिप विकासलाई फोकस गर्ने र अहिलेसम्म भएको तालिमबाट सिकेको सिपलाई चाहिँ तपाईँ बिउ पुँजी मार्फत अथवा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थासँग समन्वय गरेर चाहिँ सामान्य चाहिँ ऋण प्रवाह मार्फत अथवा चाहिँ प्रदेश र सङ्घीय सरकारका र ठुला यहाँ रोजगारदाताहरूसँग समन्वय गरेर त्यो बेरोजगार चाहिँ जुन छ उहाँहरूको बेरोजगारीको निराकरणको लागि सिपमा लाग्ने र सिपलाई फेरि हामी त्यसरी नै अनि त्यसपछि उहाँहरूको रोजगारीमा जोड्ने र गरिबी निवारणमा जोड्ने हाम्रो चाहिँ खास योजना छ। नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वको तनहुँ हाइड्रो पावर लिमिटेडले प्रवर्धन गर्न लागेको 126 मेगावाट जडिय क्षमताको तल्लो सेती तनहुँ जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA अध्ययनका लागि सार्वजनिक सुनवाई सम्पन्न भएको छ। आयोजनाको परामर्शदाताले तयार पारेको EIA अध्ययनको मस्यौदा बमोजिम बिहिबार बन्दीपुर 6 खरेमा सार्वजनिक सुनवाई सम्पन्न गरिएको। आयोजनाको प्रभावित क्षेत्र निर्माणबाट त्यस क्षेत्रमा पर्न सक्ने भौतिक, जैविक र सामाजिक, सांस्कृतिक, आर्थिक प्रभावहरू र त्यसका न्यूनीकरणका लागि उपायहरूको विषयमा सरकारवालाहरूसँग छलफल भएको बताइएको छ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिमाडो वाग्लेको प्रमुख आतिथ्यतामा गरिएको कार्यक्रममा आयोजना प्रभावित व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापा, रेसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ तथा उपाध्यक्ष गिनुमाया थापा, वडा अध्यक्षहरू, स्थानीय सरोकार समितिका पदाधिकारीहरू, आयोजना क्षेत्रका बासिन्दाहरूको उपस्थिति रहेको थियो। कम्पनीले तनहुँ जलविद्युत आयोजनाको 140 मिटर अग्लो कङ्क्रिट बाँधबाट प्राप्त हुने सेती नदीको रेगुलेटेड प्रवाह तथा मादी नदीको थप प्रवाह समेत प्रयोग गर्न करिब 18 किलोमिटर तलको तटीय क्षेत्रमा तल्लो सेती आयोजना निर्माण प्रस्ताव गरेको बताइएको छ। बन्दीपुर गाउँपालिका 6 तथा देवघाट गाउँपालिका 3 को सिमानामा पर्ने सारङघाट नजिक 213 मिटर लम्बाइ, 32 मिटर उचाइ र 200 मिटर चौडाइ भएको बाँध ब्यारेज निर्माण गरी सेती नदीको पानीलाई फर्काइने बताइएको छ। यसरी फर्काइएको पानीलाई देवघाट गाउँपालिकाको वार्ड नम्बर 3 र 4 हुँदै जाने 6.8 किलोमिटर लामो मुख्य सुरुङबाट विद्युत गृहमा पुर्याइनेछ। देवघाट गाउँपालिका वार्ड नम्बर 4 गाईघाटमा अर्धभूमिगत विद्युत गृहको निर्माण गरी विद्युत उत्पादन गरिनेछ। उत्पादित विद्युतलाई तनहुँ जलविद्युत आयोजनाले निर्माण गरेको 220 केबी दमौली नयाँ भरतपुर प्रसारण लाइनमा जोडी राष्ट्रिय विद्युत प्रणालीमा समाहित गरिनेछ। यसका लागि करिब 2 किलोमिटर प्रसारण लाइनको निर्माण गर्नुपर्नेछ। अर्ध जलाशययुक्त तल्लो सेती आयोजनाको करिब 12 किलोमिटर लामो जलाशय माथिल्लो तटीय क्षेत्र अर्थात् बाँधस्थलबाट सुणे गाउँसम्म विस्तार हुनेछ। आयोजनाबाट वार्षिक रूपमा 52 करोड युनिट विद्युत उत्पादन हुनेछ। नेपाल विद्युत प्राधिकरणको
सम्पूर्ण समितिको तनहुँ हाइड्रो पावर लिमिटेडले प्रवर्तन गर्न लागेको 126 मेगावाट जडित क्षमताको तल्लो सेती तनहुँ जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA अध्ययनका लागि सार्वजनिक सुनवाई सम्पन्न भएको छ। आयोजनाको परामर्शदाताले तयार पारेको EIA अध्ययनको मस्यौदा बमोजिम बिहिबार बन्दीपुर 6 खरेमा सार्वजनिक सुनवाई सम्पन्न गरिएको। आयोजनाको प्रभावित क्षेत्र निर्माणबाट त्यस क्षेत्रमा पर्न सक्ने भौतिक, जैविक र सामाजिक, सांस्कृतिक, आर्थिक प्रभावहरू र त्यसका न्यूनीकरणका लागि उपायहरूको विषयमा सरकारवालाहरूसँग छलफल भएको बताइएको छ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिमाडो वाग्लेको प्रमुख आतिथ्यतामा गरिएको कार्यक्रममा आयोजना प्रभावित व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापा, रेसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ तथा उपाध्यक्ष गिनुमाया थापा, वडाध्यक्षहरू, स्थानीय सरोकार समितिका पदाधिकारीहरू, आयोजना क्षेत्रका बासिन्दाहरूको उपस्थिति रहेको थियो। कम्पनीले तनहुँ जलविद्युत आयोजनाको 140 मिटर अग्लो कङ्क्रिट बाँधबाट प्राप्त हुने सेती नदीको रेगुलेटेड प्रवाह तथा मादी नदीको थप प्रवाह समेत प्रयोग गर्न करिब 18 किलोमिटर तलको तटीय क्षेत्रमा तल्लो सेती आयोजना निर्माण प्रस्ताव गरेको बताइएको छ। बन्दीपुर गाउँपालिका 6 तथा देवघाट गाउँपालिका 3 को सिमानामा पर्ने सारङघाट नजिक 213 मिटर लम्बाइ, 32 मिटर उचाइ र 200 मिटर चौडाइ भएको बाँध ब्यारेज निर्माण गरी सेती नदीको पानीलाई फर्काइने बताइएको छ। यसरी फर्काइएको पानीलाई देवघाट गाउँपालिकाको वार्ड नम्बर 3 र 4 हुँदै जाने 6.8 किलोमिटर लामो मुख्य सुरुङबाट विद्युत गृहमा पुर्याइनेछ। देवघाट गाउँपालिका वार्ड नम्बर 4 गाईघाटमा अर्धभूमिगत विद्युत गृहको निर्माण गरी विद्युत उत्पादन गरिनेछ। उत्पादित विद्युतलाई तनहुँ जलविद्युत आयोजनाले निर्माण गरेको 220 केबी दमौली नयाँ भरतपुर प्रसारण लाइनमा जोडी राष्ट्रिय विद्युत प्रणालीमा समाहित गरिनेछ। यसका लागि करिब 2 किलोमिटर प्रसारण लाइनको निर्माण गर्नुपर्नेछ। अर्ध जलाशययुक्त तल्लो सेती आयोजनाको करिब 12 किलोमिटर लामो जलाशय माथिल्लो तटीय क्षेत्र अर्थात् बाँधस्थलबाट सुणे गाउँसम्म विस्तार हुनेछ। आयोजनाबाट वार्षिक रूपमा 52 करोड युनिट विद्युत उत्पादन हुनेछ। आयोजनाको अनुमानित लागत 22 करोड 70 लाख अमेरिकी डलर करिब 30 अर्ब रुपियाँ रहेको बताइएको छ। आयोजनाबाट रेसिङ गाउँपालिका वार्ड नम्बर 1 र 3, बन्दीपुर गाउँपालिकाको 6 र देवघाट गाउँपालिका वार्ड नम्बर 2, 3 र 4, आबुखरिन गाउँपालिका वार्ड नम्बर 5 र 6, व्यास नगरपालिका वार्ड नम्बर 13 र 14, त्यसै गरी चितवनको भरतपुर महानगरपालिकाको वार्ड नम्बर 29 प्रभावित हुनेछन्। आयोजना निर्माणबाट 185 घरधुरी प्रभावित हुनेछन् भने आयोजनाका लागि करिब 9 हेक्टर निजी जग्गा अधिग्रहण गर्नुपर्ने रहेको छ। सार्वजनिक सुनवाई कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिमाडो वाग्लेले आयोजनाको निर्माणबाट प्राप्त हुने लाभको हिस्सा स्थानीयले पनि पाउनुपर्ने, प्रभावित हुने बुद्धसिंह सडकको वैकल्पिक व्यवस्थाका विषयमा अहिले नै निर्क्योर गरिनुपर्ने बताएका थिए। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले भौतिक तथा मानसिक रूपमा प्रभावित भएका बासिन्दाले लाभ पाएको अनुभूति हुने गरी र बाँध निर्माणबाट तल्लो तटीय क्षेत्रमा पर्ने प्रभावको विस्तृत रूपमा अध्ययन गरी आयोजना अगाडि बढाउनु पर्ने बताए। उनले दमौलीलाई चितवनसँग जोड्ने सबैभन्दा छोटो बुद्धसिंह सडकको वैकल्पिक व्यवस्था र जग्गा अधिग्रहणका विषयमा आयोजनाले प्रश्न पार्नुपर्ने बताए। रेसी गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ र बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले आयोजनाले आगामी दिनमा समस्या नआउने गरी अधिग्रहण गरिने जग्गाको मुआवजा तथा क्षतिपूर्ति निर्धारण गरिनुपर्ने, प्रत्यक्ष प्रभावितलाई रोजगारीको व्यवस्था गरिनुपर्ने बताएका थिए। अहिले नै विभिन्न माग राखेर आयोजना अगाडि बढाउनु पूर्व नै अवरोध गर्नुपर्ने भन्दा पनि यसलाई सफल बनाउन लागि पर्नुपर्ने उल्लेख गर्दै उनीहरूले स्थानीयले राखेका जायज माग सम्बोधनका लागि आफूहरूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। तल्लो सेती जलविद्युत परियोजना सरोकार समितिका अध्यक्ष सिद्धबहादुर थापाले विभिन्न 18वटा माग प्रस्तुत गरेका थिए। स्थानीयहरूले अधिग्रहण गरिने जग्गाको मुआवजा न्यायोचित हुनुपर्ने, वर्षौँदेखि भोग चलान गर्दै आएको ऐलानी जग्गाको क्षतिपूर्तिमा भ्रष्टता हुनुपर्ने, रोजगारीमा प्रत्यक्ष प्रभावितलाई प्राथमिकता दिनुपर्ने, दाह संस्कार घाटको व्यवस्थापन गर्नुपर्ने लगायतका माग राखिएको थियो। तल्लो सेती आयोजनाको एसियाली विकास बैङ्कको 25 लाख अमेरिकी डलर अनुदान सहयोगबाट परामर्शदाता बापकोस भारत निप्पन कोई जापान जेबीले आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन तथा बोलपत्र सम्बन्धी कागजातहरू तयारीको काम अन्तिम चरणमा पुर्याएको छ। आयोजनाको संक्षिप्त जानकारी प्रस्तुत गर्दै आयोजनाका इन्जिनियर सुमन श्रेष्ठले निर्माण 2081 सालमा सुरु गरी 5 वर्षभित्रमा सक्ने लक्ष्य रहेको बताएका थिए। नेपाल पत्रकार महासङ्घ तनहुँ शाखाको शाखा कार्यालयमा तालाबन्दी गरिएको छ। नेपाल पत्रकार महासङ्घको शुद्धिकरणको अभियानलाई लिएर तालाबन्दी गरिएको हो।
नेपाल पत्रकार महासङ्घ तनहुँ शाखाले शुद्धिकरणका नाममा गैर पत्रकार क्रियाशील नभएका र एनजिओमा जागिरीहरूको सदस्यता नवीकरण गरेको विरोधमा तालाबन्दी गरिएको हो। शाखाको शुक्रबार बसेको बैठकले गैर पत्रकार क्रियाशील नरहेको र श्रमजीवी पत्रकारभन्दा पनि आसेपासेको सदस्यता सिफारिस गरिएको विरोधमा प्रेस चौतारी तनहुँका उपाध्यक्ष कृष्णचन्द्र नेउपानेको नेतृत्वमा शाखामा तालाबन्दी गरिएको हो। शुद्धिकरण अभियानबारे थप छलफल नगरेसम्म ताला नखुल्ने नेउपानेले जानकारी दिए। यिनै विभिन्न जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नानगढ मोगलिन सडक अन्तर्गत तुइन खोला नजिक बिहिबारदेखि खसेको पहिरो हटाइयो, ढुङ्गा खस्न भने अझै रोकिएन। 20औं राष्ट्रिय धान दिवसको अवसरमा तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्ली सहित जनप्रतिनिधिहरू भानु बराहमा भएको धान रोपाई कार्यक्रममा सहभागी। पर्यटन, कृषि र पूर्वाधार समृद्ध शुक्ला गण्डकीको आधार भन्ने मूल नारालाई सार्थक पार्न शुक्ला गण्डकी नगरपालिकाले गत वर्ष नतिजाको हिसाबले पूर्वाधार विकासलाई जोड र व्यासनौ गजौँडे स्थित सुनौलो नयाँ गोरेटो कृषि सहकारी संस्थाको 13औं वार्षिक उत्सव एवं राष्ट्रिय धान दिवसको अवसरमा धान रोपाई सम्पन्न। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।